देशमा भ्रष्टाचार बढ्नुको घट्नुको साटो बढिरहेको छ। भ्रष्टाचार नियन्त्रण अनि सुशासनमा समेत थिति बसाल्नुपर्ने अख्तियारको वार्षिकोत्सव कार्यक्रम आफैले देशमा सुशासन र मितव्ययिताको लाजमर्दो तस्बिर देखाएको छ। यसले हाम्रो अख्तियारबाट सुशासनको संस्कृति स्थापनामा कति आस गर्ने भन्ने प्रश्न पनि उब्जाउँछ। यो कार्यक्रम हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32 वार्षिकोत्सव समारोह। कार्यक्रमको मुख्य मञ्चतर्फ लागौँ। कार्यक्रमको प्रमुख आकर्षण छिन् राष्ट्रपति विद्यादेवी भण्डारी। देशको सर्वोच्च पदासीन राष्ट्रपति नै प्रमुख अतिथि रहेको कार्यक्रममा उपस्थित अरू अतिथिहरू। देशका कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति आउनु अघि नै कार्यक्रममा आइसकेका थिए। त्यसपछि उपराष्ट्रपति नन्दबहादुर पुन उपस्थित थिए। कामु प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख लहरे मञ्चमा विशिष्ट अतिथिका रूपमा आसिन्छन्। अनि दर्शक दीर्घाको पहिलो दीर्घामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँगै अरू पाहुना उपस्थित थिए। यसरी दृश्य हेर्दा देशको सम्पूर्ण राज्य संरचनाकै शक्ति नै अख्तियारको कार्यक्रममा खर्च भएको देखिन्छ। राज्यका सारा नेतृत्वकर्ताको यो उपस्थितिले देशको सबैभन्दा प्राथमिकता प्राप्त चिज नै यही वार्षिकोत्सव मनाउनु जस्तो देखिन्छ। देशकै सर्वोच्च पदमा आसीन राष्ट्रपति नै आइसकेपछि स्वाभाविक प्रश्न उठ्छ, कार्यक्रममा उपराष्ट्रपति किन आए, किन बोलाइए? राष्ट्र प्रमुख र उपप्रमुख दुवैले आफ्नो महत्त्वपूर्ण समय र स्रोत एउटै कार्यक्रममा किन खनाए, कसले उत्तर दिने? त्यतिले मात्र नपुगेर औपचारिक भाषण छाट्नकै लागि प्रधानमन्त्रीले 1.5 घन्टा महत्त्वपूर्ण समय कार्यक्रममा खर्चिए। उनी नै आइसकेपछि त्यसले मन्त्रीमण्डलको प्रतिनिधित्व हुनुपर्ने हो, तर उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पनि कार्यक्रम अवधिभर यहीँ बसे। भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी रहेको संवैधानिक अङ्ग अख्तियारको कार्यक्रममा राज्यका उच्च ओहदावाल उपस्थित हुनुलाई सुशासनप्रति उनीहरूको प्रतिबद्धताका रूपमा पनि लिन त सकिन्छ, तर प्रतिनिधिमूलक उपस्थिति र आमन्त्रण भए पनि पुग्ने कार्यक्रममा सारा राज्य संयन्त्र नै व्यस्त रहनुले हाम्रा सार्वजनिक संस्थाका कार्यक्रमको परम्परागत ढरालाई मात्र देखाएको छैन, अख्तियारका पदाधिकारीको शक्तिलाई रिझाउन खोज्ने प्रवृत्तिलाई पनि उजागर गरेको छ। अनि भएभरका उच्च अधिकारीको उपस्थितिले उनीहरू कति फुर्सदिला रहेछन् भन्ने पनि छर्लङ्ग देखाएको छ। औपचारिक कार्यक्रमप्रतिको मोह र भाषण प्रधान कार्यक्रम त सबैतिरको रोग नै भइसकेको छ। घुस खानु मात्र भ्रष्टाचार होइन, आवश्यकताभन्दा बढी स्रोत साधनको खर्च पनि भ्रष्टाचार हो। नागरिकले तिरेको कर खर्चेर अनावश्यक तामझाम देखाउनु पनि भ्रष्टाचार हो। अनि देश र जनताको सेवामा खर्चनुपर्ने समय भाषण र यस्तै फजुल औपचारिकतामा बिताउनु झन् भ्रष्टाचार हो। तसर्थ अख्तियारका पदाधिकारीमा पनि सुशासनको चेत पलाओस्।